भाई हजुर बिहे भन्ने कुरो के यो बिहे भन्ने कुरो यस्तो कुरो हो नि, यो भनेको बिजुलीको तार जस्तो के, राम्रोसँग प्लस माइनस जोडे भने उजेली उजेलो जोडेन भने धमाका धमाका फेरि तिमीलाई थाहा हो वाइफको फुल फर्म के हो के दाइ? वाइफको फुल फर्म मैले थाहा हुन्छ बिल्कुल सही दाइ हो यो त्यही हो दाइ सर। अनि पब्जीको फुल फर्म के थाहा तिमीलाई? पब्जीको फुल फर्म के थाहा के दाइ? एउटा केटले मलाई म तिमीलाई मुटु दिन्छु भन्थ्यो कि भाइ, हजुर लास्टमा बुझेको त मासु पसलको छोरी रहेछ यार। एउटा मान्छेले किडनी फेल भयो भनेको एउटा मान्छेले, हजुर म अहिलेसम्म बुझेन भाइ कति नम्बरले फेल भएछ। छुनालाई केटी मान्छेले सानमा मेहन्दी लाएर पर हामीलाई जुठा भाँडा धुनलाई तर जिन्दगी त भाइ बालापनको राम्रो के छिमेकी आन्टीले मलाई भन्थेन कि सानैमा आगो बाबु मेरो छोरीसँग खेला भनेर, अहिले भन्नुहोस् त हेलो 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 नमस्ते हजुर, वेलकम ब्याक टु अनदर रिएक्सन भिडियो। फेरि पनि तपाईँहरूको माझमा आज अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ है। आजको भिडियो के हुन्छ भन्दाखेरि तपाईँले हेरिसक्नुभयो होला अलिअलि त टाइटल थम्नेल अनि हाइलाइट्स हेरेर। अब के गर्ने, आजभोलि गर्मी यस्तो छ कि क्यामराम्यानको अभाव छ, त्यही भएर अब स्कुल पढ्ने मान्छेहरूलाई क्यामराम्यान बनाइएको छ, त्यही भएर यो चिसो चिसोमा चाहिँ ऊ गर्नुपर्ने भएछ। अब सो त्यसको लागि चाहिँ नेभर माइन्ड, पसिना पनि बाल आउँछ, गर्मी खतरा छ, 35-30-40 डिग्री चलिरहेछ, गाह्रो छ जिन्दगी। धेरै गम नहानौँ एकैचोटि भिडियोमा, ओके लेट्स गो। भ्यालेन्टाइन डे किस डे भनिन्थ्यो भाइ, बिहा गरेपछि त कपडा धोइदिएर दुनियाँ छ नि, तर भाइ म त साह्रै पागल मान्छे, म जस्तो अपुज मान्छे कोही छैन भाइ। मलाई भ्यालेन्टाइन डेमा मेरो गर्लफ्रेन्डले किस डेमा कि किस डेमा पप्पी दे भन्यो कि मलाई, ठ्याक्क म त नबुझे, म त कुकुरको बच्चा थमाइदियो क्या, पागल होइन। हामीले सोच्थ्यो कि मलाई सानैमा डेटिङ भने के रहेछ भन्थ्यो कि भाइ, लास्ट टाइम डेटिङ भनेको त त्यहीँ होटेलमा गएर त्यो त चाउमिन खान्थ्यो रहेछ नि, चाउमिन मोमो खान्थ्यो रहेछ नि, डेटिङ के रहेछ खाइ, चाउमिन मोमो खायो डेटिङ भयो। तर भाइ यो बिजुली भन्ने जुन बिहे भन्ने कुरो छ नि भाइ, हजुर हजुर जुन बिहा भन्ने कुरो छ नि भाइ, हजुर बिहे भन्ने कुरो के यो बिहे भन्ने कुरो यस्तो कुरो हो नि, यो भनेको बिजुलीको तार जस्तो हो के, राम्रोसँग प्लस माइनस जोडे भने उजेली उजेलो जोडेन भने धमाका धमाका फेरि तिमीलाई थाहा वाइफको फुल फर्म के हो के दाइ? वाइफको फुल फर्म मैले थाहा हुन्छ, विदाउट इन्फर्मेसन फाइटिङ एभ्री डे, बिल्कुल सही दाइ हो यो त्यो है नाइ सर। अनि पब्जीको फुल फर्म के थाहा तिमीलाई? पब्जीको फुल फर्म के थाहा के दाइ? पागल युजिङ बकवास गेम, पागल युजिङ बकवास गेम, गाइस एउटा निन्दा पुगा छ अब, एउटा निन्दा पुगा छ यार, एउटा केटले मलाई म तिमीलाई मुटु दिन्छु भन्थ्यो कि भाइ, हजुर लास्टमा बुझेको त मासु पसलको छोरी रहेछ यार। कुखुराको मुटु पाइयो, गाह्रो छ नि भाइ यार, कुखुराको फेरि हाम्रो देशमा भूकम्प पीडितले न ग्यास पायो, न टेन्ट पायो, न पाल पायो, पैसा पायो, होइन फिलिङ चाहिँ के को के फेरि प्रेम त धन पायो फेरि के गर्ने यहाँ जिन्दगीमा यार।
दसैँमा के मलाई एकजना मान्छेले मलाई प्रश्न सोध्यो कि भाइ, धर्मको नाममा गरिने, चाडबाडको नाममा गरिने यो पशु बलिलाई तपाईँले केसँग लिनुहुन्छ भन्यो कि एउटा मान्छेले। मैले पनि भनिदिएँ चिउरासँग लिन्छु। गाइज गाइज डबल डबल गाइज गाइज ट्रिपल। बुझ्ने मान्छेलाई, बुझ्ने मान्छेलाई इसारा काफी छ भन्छ नि भाइ। हो दाइ, त्यसो भए कि आजि आके चस्मा लगाएर आजिम गन यार। तर भाइ गर्लफ्रेन्ड मात्र बन्नुहोस् न मेरो, होइन यस्तो सबभन्दा पहिला फ्रिजमा राख्छु किन थाहा छ, कहिले नबिग्रोस् भनेर। फ्रेस हुन्छ, म त भन्छु फ्रिज, म त भन्छु आइज भाइ तिमीले कहिले पनि होइन यो गोबीलाई के यो फुलकोपीलाई कहिले पनि फ्रिजमा नराख, त्यहाँ भयो किराले निमोनिया हुन्छ कि भाइ यार। कतिले भन्छ वा त मिन्छ बुटल भन्छ कि मान्छेले कतिले, होइन बुटल भनेको त्यो नौ त पसिना पनि ठाउँ। गर्मी गर्मी नि यस्तो गर्मी हुन्छ कतिको बुटल लानु भाइ। बिहान घरमा निस्किँदाखेरि पुरा हेन्डसम्बर निस्किरहेको हुन्छ क्या, घर फर्किने बेलामा पुरा चम्केर जस्तो के चमेर आएको दिमाग खराब यार। तर यार भाइ बिहा गरेपछि यस्तो गाह्रो हुन्छ नि, होइन मैले धेरै सिआडी हेरेर क्या, होइन सिआडी हेरेर के धेरै सँगै बुढीसँग सुत्दा पनि कता पछाडि चक्कुले हानेको जस्तो लाग्छ यार। सतक रहौँ साधन रहौँ, होइन दुई सन्तानी सबको वदन भन्छ नि भाइ, ठ्याक्क त्यही भन्दै बोर्डिङ स्कुल गएको थिएँ कि हजुर, अनि माथि यसो बोर्डमा हालेको त फेरि तिनवटा बच्चा पढाएछ एउटा फेरि भन्छ यार, म त आफूले अब थान्नै सकिनँ यार। अब तयार पनि आउनु थाल्यो भएन, जस्तै तिजा मान्छेले गहना देखाउँछ, दसैँमा खसी देखाउँछ, तिहारमा घर देखाउँछ बत्ती बालेर, मतलब भ्यालेन्टाइनमा गर्लफ्रेन्ड देखाउँछ, हामी सिङ्गल मान्छेले के देखाउने यार। अङ्गालो पोइन्ट त घर रहेछ नि भन्छ नि भाइ, कुन चाहिँ सिमेन्टको रहेछ यार भने हुन्छ नि मलाई यार। एउटा मान्छेले किडनी फेल भयो, किडनी फेल भयो भनेको एउटा मान्छेले, म अहिलेसम्म बुझेन भाइ कति नम्बरले फेल भएछ। कति केटीहरू हाम्रो देश आँच्छ, कति केटीहरू अब श्रीमानको आयु बढो छ भने व्रत बस्छ कि भाइ। म त के भन्छु भन्दाखेरि व्रत बसेर श्रीमानको आयु बढो छ भने मात्र व्रत नबसे त्यसरी भन्दा पनि अब श्रीमती किचकिच नगरेपछि आफै आयु बढ्छ नि हो कि नै। नेपालमा नेपालमा शान्ति आएन शान्ति आएन भन्छ कि हाम्रो देशका महिलाहरूले यार, भने शान्ति ल्याउनको लागि केटी मान्छेले मुखा लिपिसक्यो भने कि फेभिकोल लाउनु पर्छ हो कि चरी उड्यो बादल छुनलाई, केटी मान्छेले सानमा मेहन्दी लाएर पर हामीलाई जुठो भाँडा धुनलाई। के गर्ने यार, तर मान्छे हेर भाइ ठाउँ ठाउँमा मान्छे खराब छन् यार। कस्तो दाइ किन, एकजना मान्छेले हेर न भाइ यार मलाई यार कोरियन भाषा सिकाउँछु भनेर हेर न यार, लास्टमा तामाङ भाषा सिकायो यार। त्यस्तो गरेर हिँड्यो नि यार, अनि एकजना मान्छेले नि एप्पल कम्पनीमा काम लान्छु भनेर मलाई जुम्ला लाएर मलाई स्याउटु प्याओ। तर जिन्दगी त भाइ बालापनको राम्रो के छिमेकी आन्टीले मलाई भन्थेन कि सानैमा आगो बाबु मेरो छोरीसँग खेला भनेर, अहिले भन्नुहोस् त सातवटा गर्लफ्रेन्ड, सातवटा गर्लफ्रेन्ड बनाउन मन लाग्यो भाइ, सातवटा गर्लफ्रेन्ड बन, सातवटा गर्लफ्रेन्ड बनाएर मेरो जिन्दगी रङ्गी चङ्गी इन्डियन यस्तो बनाउनु मन छ यार। तर भाइ जिन्दगीमा सातवटा गर्लफ्रेन्ड त हुनै पर्दो रहेछ किन थाहा छ, सातवटा प्रदेशमा कहिले कहीँ अनि लोकसेवाको पैसा दिँदाखेरि खान पाइन्छ कि भात। मान्छेले ढिलो आयो कडायो भन्छ नि भाइ,
ढिलो आयो कडा आयो भन्छन् मैले यार ढिलो आयो ढिलो पाक्छ कडा पाक्छन् भात पकाएको त डढो यार दुईटा बच्चाको आमाले मलाई बिहा गर्नु भन्यो कि साथी यसैले भन्छ ढिलो आयो कडा आयो भनेर जिन्दगी मैले एउटा कुरो बुझेन कि भाइ यति बेला मेरो दिमागको 1 करोड छ भने मेरो दिमागको 1 करोड छ यसलाई मैले ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने मैले बुझेन भाइ आइडिया देऊ न यार पहिला पहिला मान्छेले भन्थ्यो कि ज्ञानेन्द्र देश छोड भन्थ्यो नि पहिला पहिला मान्छेले तिनै मान्छेहरूले बिचरा देश छोडेर विदेश गए लास्टमा ज्ञानेन्द्र जहाँको दाइन्छ फेरि यार यार के गर्ने यार नसक्नु दाइलाई कहिले ट्रिपल जाम है जान आस्ते खेल्दै यसो ट्याक्टो पनि गरौँ सबजना पुस पनि गरौँ गाइस ट्याक्टो गरौँ गाइस ट्याक्टो गर्ने पैसा जान्न के हो कि न भाइ भन्नुहोस् त जसले ट्याक्टो गर्ने त्यसको हो दाइ हो खसुस जसले ट्याक्टो गर्ने त्यसको मोबाइल बिल्कुल टोइलेटमा खसुस भन्ने हामी जानकारी छ के ओखो के कसो बिल्कुल छैन आया थैंक यू सो मच तर केटी मान्छेको भविष्य धेरै पनि अचम्म लाग्छ भाइ यार किन दाइ के कुरा हो नेता पऱ्यो भने अब अरबपति नेतासँग बिहे गर्नु अरबपति अब कार्यकर्तासँग बिहे गर भने अरबपति अरबमा पति के अरबमा पति रे आया गाह्रो छ यार ल पनि के गर्ने भाइ यार दुःख गरेर 2-4 वर्ष दुःख गरेर गर्लफ्रेन्ड पठाइन्छ न लास्टमा खाडीबाट केटो आउँछ अनि उडाइन्छ अनि हेरा हेरे हामी त यार के गर्ने भाइ यार कोही कोही केटी मान्छेको यस्तो कपाल घुम्रो घुम्रो हुन्छ नि भाइ यस्तो लाग्छ कि कसम छ यार तिनीहरूको यार कपाल त सिधा छैन भनेपछि मान्छे कि सिधा होला नि त मलाई के अरे मलाई पनि गयो क्या यो त लाइन तिम्रो कपाल त डेन्जर छ नि भाइ भित्र मच्छर अल्छ भन्दा मर्छ होला भित्रै कसो सासै अड्किन्छ तर म आफूले आफूलाई त्यति बेला भाग्यमान ठान्छु भाइ हेर जति बेला म आफूले आफूलाई बिस्तारामा जिउँदै भेटाउँछु आया